Hello guys, hello, good morning. आज मेरो ब्लग स्टार्ट यहाँबाट ओइच बवाल देखिँदो रहेछ। अल्ट्रा वाइडमा छ मेरो अहिले 1080p मात्रै छ है, फेरि फोके टुके छैन मेरो। पहिला अब यसलाई स्टार्ट गरौँ। बजारमा काम छ, बजार सुधार जाउँ कस्तो आउँदो रहेछ। अलिअलि हल्लिँदो रहेछ र त्यो स्टेबलै हाल्दा रजिस्टरी मोड त अन छ मेरो। ओइ पछाडि मेरो घाम छ, फोटो कस्तो आउँदैछ, भिडियो कस्तो आउँदैछ, मेरो भोइस कस्तो आउँदैछ मलाई थाहा छैन है। किनकि यसमा मैले माइक लगाएको छैन। माइक किन लाइन भन्दाखेरि मेरो एक्सटेन्डर छैन। एक्सटेन्डर नभइसकेपछि कि मैले यसको त्यो बाहिरको केस निकालेर लाउनु पर्यो। केस निकाली नआउँदाखेरि मिल्दैन रहेछ, पोकेट मैले लगाइन। ओइ रास्कल त्यो हेर्न हो साइको चाहिँ कहाँमा त मोहानी लगाउने लेखक माया बवाल यार, बवाल। दाजु भाले छ ठुलो बाबाई निस्केको। अब काम सकिहाल्यो, मासु सासु दिइहाल्यो। सबै अटो छ है मेरो। एक्सपोजर पनि अटो छ, व्हाइट ब्यालेन्स पनि अटो छ। कस्तो देखिन्छ भन्ने कुरा भरे फोनमा हेरेर थाहा हुन्छ। भोइस कतिको रेकर्ड हुँदैछ त्यो पनि थाहा भएको छैन नि त मलाई। त्यो पनि भरे हेरेर थाहा हुन्छ। भोइस रेकर्ड चाहिँ भएको रहन्छ भने अनि चौपटमा यसलाई ठुलो भिडियो बनाएको। यसमा पनि आउँछ नि त नि नोइज क्यान्सलेसन। अहिले चाहिँ मैले मेरो नोइज रिडक्सन पनि हाई गरेको छु। कतिको नोइज रिडक्ट हुँदो रहेछ। योभन्दा अगाडि स्ट्यान्डर्डमा रहेछ, लो स्ट्यान्डर्ड र हाई हुँदो रहेछ। के थियो, लो स्ट्यान्डर्ड हाई अथवा स्ट्यान्डर्ड हाई समथिङ त्यस्तै के थियो। मैले हाई बनाएर यहाँ हेर्दा त कपाल देख्छ मलाई। मोहानी लगाउने एक्सपोजर चाहिँ मैले समथिङ मिलाउनु पर्छ होला। घाम त मेरो त कहाँ लाग्छ। Sweet home. होइन त त्यो अघि उयसमा थियो नि त, के भन्छ यो अघि उयसमा थियो नि त। यहाँ रिजर्भ तानेको थियो क्या। रिजर्भ के भन्छ, चोक। फाइनली आइम गोइङ टु बस। स्कुटी कुदाएर यो बाइक कुदाउन कति कठिन लाग्यो। हिँडी पनि यस्तो सानो।
मलाई किराले पार गरेर पनि राम्रो भाइलो बस्ने चाबी भाइले खोइ हेर्न कहिले देखिन्छ कति राम्रो नि टुक्ने पनि कति टुक्ने क्या म खाना खान लाग्दिएको अब अಯ್या अब ब्याङ्क जाने अनि ब्याङ्कबाट उतै उतै खाना खान जाने ल अप्ठ्यारो हुँदो रहेछ नि कलेक्सनबाट निस्केको कस्तो घाम छ भने नि अब लाग्दिने घर खाना खाने अनि खाना खाएर ब्याक टु पसल भ्लग बनाउँदिनँ होला भ्लग आजको यहाँ यति अन्तिम हो कि एकैचोटि भरे एन्डिङ गर्छु नभए यो मलाई उयो नि छैन अनि के अरे के भन्छ overloaded. मजा आइरहेको छ मलाई पुरा मजा भालो लाग्छ छैन दिएको अनि अरू बेला त दिएको हुँदैन थियो त अगाडि ल्याएर राख्नु भन्नुहुन्थ्यो त अनि फेरि कुकुरलाई भात बेसी अगाडि जानु हुँदैन फेरि कुकुरले हानिदिन्छ एट्याक हान्छ एट्याक कहाँ राख्नु यार स्कुटी नै स्कुटी भयो स्कुटी भन्नाले बाइक के भयो मोटाको अगाडि बाइक के बाइक पनि राख्नु भएन त हो के गर्नु गाह्रो छ यो गीत अब एउटा गीत सुनेपछि कोही कस्तो दामी देखेको बाबाई खाना खाइसकेर जाने अनि पसल गरेर कलेक्सन आएर अघिदेखि म भनिरहेको छु 2000 years later फाइनली म आइपुगेँ पसल 1 घन्टा जतिको म पसल आएको कान्छो भाइ यहाँ छ म यहाँ छु त्यो 3000 वाला लग्दै अरे कुन के भने त्यस 3000 वाला हुँदै लग्दै अरे सबै काम सकिसक्यो अब पसल बन्द गर्ने एकछिनमा जाने घर जाँदाखेरि नाइट मोड अन गरेर चेक गर्नुपर्छ ल कस्तो दामी आएको यार वाह ल लाग्दैको अब पसलतिर पसलतिर है त पसल बन्द गरेर घरतिर यसो घर बनाइन किनकि मैले क्यामेरा लिएर गइनँ उता घाममा लिएर पुगेर हिँडेँ
घाम उस्तो थियो सानो उस्तो थियो ठिक हुन्छ क्या अलिक Night moon goes to let's check out guys, night moon check out. Dogini, oh, nanti kau pusing kau channel lau, तिम्रो त्यो हाँसिलो मुहारको छजलको जब आउँदा तिम्रो त्यो हाँसिलो मुहारको छजलको जब आउँदा मायाका कुरा कस्तो भिरले चित्त बुझाउँदा के लुज भयो नि थाहा भएन यहाँ सबै थाहा छ भर गरेर होला के होला तर झन् क्यामेरा भुइँमा फाटै झन्छ कस्तो लाग्ने आएको नाइ यहाँ मेरोमा के राम्रो लगाइ जाने बाटो के फुबारे हो अहिले कहाँ फुबारे गयो लिटिल प्रोग्राम गर्न सक्छ मलाई असो कति भयो के अरे मुनिको बोल्टै लुज भएछ यो त एकैचोटि घर गएर बिस्तारै मेरो अनुहार के छ नि Bye bye. Good to go, Mama.